अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्री शरद सिंह भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिन अनुमति दिन्छु। सामान्य सहमुख महोदय, आज 1 घण्टा 4 मिनट विनियोजन विधेयक 2080 को छलफलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बजेटको विनियोजनको सम्बन्धमा भाग लिनुहुने सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस शीर्षकमा करिब 21 जना मान्य सदस्यहरूले भाग लिनु भएको छ। सबभन्दा पहिले म उहाँहरूको कन्सर्न, उहाँहरूको सुझाव, उहाँको सल्लाह, यो विषयमा उहाँहरूको गहन चाहिने छलफलमा भाग लिनु भएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। विशेष गरी मान्यज्यूहरूले उठाएका विषयवस्तुहरू आन्तरिक रोजगारी, प्रधानमन्त्री रोजगार कार्यक्रम, वैदेशिक रोजगार, श्रम सम्बन्ध, योगदानमा आधारित सामाजिक सुरक्षा, सिप विकास र सेवा प्रवाहसँग सम्बन्धित रहेको देखिन्छन्। सभामुख महोदय, मन्त्रालयका वार्षिक कार्यक्रम र चालु 5वर्षीय योजनाले परिलक्षित गरेका लक्ष्यहरूको बिचमा तारतम्य स्थापना गरी विद्यमान समस्याहरूको उजागर र चुनौतीको आकलन गर्दै विगतदेखि वर्तमानसम्म मन्त्रालयले हासिल गरेको उपलब्धि, मन्त्रालयवा र अन्तर्गतका निकायहरूबाट सम्पादन हुने सेवाको समय सापेक्ष रूपान्तरण गर्न र श्रम तथा रोजगारी क्षेत्रको दीर्घकालीन सोचसहितको रणनीति तय गर्न, विद्यमान नीतिगत तथा कानुनी व्यवस्थालाई एकीकृत एवं प्रभावकारी रूपमा कार्यान्वयन गर्दै उत्पादनशील रोजगारीको विकास र उपयोग गर्नको लागि मन्त्रालयको 5 वर्षीय रणनीति योजना स्वीकृत भई कार्यान्वयन भइरहेको छ। सिप विकास, उद्यमशीलता, आप्रवासन सेवा, रोजगार सेवा लगायतका सबै प्रकारका श्रम र रोजगार सेवाहरू स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रबाट एकद्वार र एकीकृत रूपमा प्रदान गरी एकीकृत श्रम र रोजगार सेवा सञ्चालन र व्यवस्थापन कार्यविधि 2080 स्वीकृत गरी लागू गरिएको छ। आन्तरिक रोजगारीतर्फ प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत सूचीकृत बेरोजगार व्यक्तिहरूलाई श्रम बजारको माग अनुरूपको सिप मूलक तालिम प्रदान गरी सिप युक्त र दक्ष बनाउन प्रधानमन्त्री रोजगार कार्यक्रमको ढाँचा परिवर्तन गरी कार्यक्रम सञ्चालन गर्ने तयारी भएको छ। आगामी आर्थिक वर्षमा 220 स्थानीय तहमा करिब 15,000 जनालाई कार्यस्थलमा आधारित सिप विकास तथा जीवन उपयोगी तालिम प्रदान गरिनेछ। स्थानीय तहको रोजगार सेवा केन्द्रको क्षमता विकासका लागि प्रशिक्षक तयार गरी विभिन्न स्थानीय तहका रोजगार सेवाका कर्मचारीहरूलाई रोजगार सेवा सम्बन्धी क्षमता विकास तालिम प्रदान गरिएको छ। नेपाली नागरिकहरूले वैदेशिक रोजगारीको क्रममा आर्जन गरेका सिप, प्रविधि, ज्ञान र पुँजीको उपयोग गर्दै उद्यमशीलता प्रवर्धन मार्फत उत्पादनशील रोजगारी र स्वरोजगार सिर्जना गर्नको लागि पुनः एकीकरण सम्बन्धी निर्देशिका जारी भई कार्यान्वयनमा रहेको छ। सो बमोजिम वैदेशिक रोजगार बोर्डको सचिवालय र स्थानीय तहको साझेदारीमा स्थानीय तहहरूमा पुनः एकीकरण सम्बन्धी कार्यक्रम सञ्चालनमा ल्याइएको छ। त्यसै गरी वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकको पुनः एकीकरण, रिइन्टिग्रेसन अफ द माइग्रेटरी वर्कर परियोजना 20 वटा स्थानीय तहमा पाइलट प्रोजेक्टको रूपमा कार्यान्वयन भइरहेको छ भने दक्षिण कोरियाबाट फर्किएका श्रमिकहरूको पुनः एकीकरण सम्बन्धी परियोजना सञ्चालनमा आएको छ। श्रमको सम्मान गर्दै स्वदेशमा नै रोजगारी गर्न उत्प्रेरित गर्ने उद्देश्यले श्रमको सम्मान राष्ट्रको अभियान कार्यक्रम विगत 1 वर्षदेखि नै नियमित रूपमा सञ्चालन हुँदै आएको छ। विदेशमा काम गरी फर्केका उद्यमीहरूलाई उत्प्रेरणा जागृत गराउन राष्ट्रिय सम्मान तथा पुरस्कार व्यवस्थापन कार्यविधि 2076 बमोजिम विभिन्न क्षेत्रका उद्यमीहरूलाई सम्मान गरी उद्यमशीलता प्रवर्तन गर्ने नीति लिइएको छ। स्थानीय तहमा रहेका रोजगार संयोजक र रोजगार सेवा केन्द्रलाई सूचना प्रणालीमा आबद्ध गरी श्रम बजारमा आउने प्रत्येक जनशक्तिलाई आधारभूत सिप सम्बन्धी तालिम र श्रम बजारको पर्याप्त सूचना उपलब्ध गराई रोजगारीमा राष्ट्रिय र अन्तर्राष्ट्रिय अवसरहरू स्थानीय तहबाट प्राप्त हुने व्यवस्था मिलाउन गृह कार्य भइरहेको छ। वैदेशिक रोजगारीतर्फ
वैदेशिक रोजगारीमा जाने विषय रहर नभई बाध्यताको उपज हो। तसर्थ आन्तरिक बजारमा खपत हुन नसक्ने श्रमशक्तिलाई विकल्पको रूपमा वैदेशिक रोजगारमा जान सक्ने नीति अवलम्बन गरिएको छ। वैदेशिक रोजगारी सम्बन्धी सेवाहरूलाई छिटो, छरितो, पारदर्शी र प्रभावकारी बनाउन सूचना प्रविधि मार्फत सेवा प्रवाह गरिएको छ र श्रम स्वीकृति तथा पुनः श्रम स्वीकृतिको कामलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आबद्ध गरिएको छ। वैदेशिक रोजगारमा गई अङ्गभङ्ग वा मृत्यु भएका कामदार र निजका परिवारलाई उपलब्ध गराउने आर्थिक सहायता र छात्रवृत्ति सम्बन्धी सेवालाई समेत अनलाइन मार्फत प्रदान गर्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रण र जोखिम कम गर्न पर्याप्त सूचना लिएर सिप सिकेर मात्र विदेश जानु भनी वैदेशिक रोजगारी सम्बन्धी परामर्श दिने गरिएको छ। विदेशमा अल्पत्र परेका नेपाली कामदारहरूलाई उद्धार गरी तत्काल आश्रय प्रदान गर्न 5वटा देशहरू ओमान, कुवेत, युएई, साउदी अरेबिया र बहराइनमा विशेष आश्रय गृह सेल्टर होमको व्यवस्था गरिएको छ। कतार, मलेसिया, युएई, साउदी अरेबिया, दक्षिण कोरिया, बहराइन, कुवेत र ओमानमा श्रम काउन्सिल र श्रम सहचारी परिचालन गरिएको छ। साथै कूटनीतिक नियोगसँग प्रभावकारी समन्वय गरिएको छ। प्रदेश स्तरमा रहेका श्रम तथा रोजगार कार्यालयहरू मार्फत वैदेशिक रोजगारीको लागि सबै प्रकारका श्रम स्वीकृति प्रदान हुने व्यवस्था मिलाइएको छ। नेपाल सरकार र बेलायत सरकार बीच सम्पन्न श्रम समझदारी अनुसार बेलायतमा नेपाली नर्स तथा हेल्थ सेक्टरका अन्यहरूलाई पठाउने सम्बन्धी छनौट कार्यलाई व्यवस्थित र प्रभावकारी रूपमा अगाडि बढाउने समझदारीको कार्यान्वयन ढाँचा मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। यस सम्बन्धमा यसै हप्तामा द्विपक्षीय सम्झौता हुनेछ। यसै गरी नेपालसँग दौत्य सम्बन्ध भएका मुलुकहरूमा सिपयुक्त जनशक्तिलाई रोजगारीको अवसर खोज्दै जाने नीति लिएको छ। श्रमिकहरूको हक हितलाई ध्यानमा राखी नयाँ श्रम गन्तव्य मुलुकको खोजी र श्रम सम्झौताको नवीकरण गर्ने कार्यलाई अगाडि बढाइएको छ। जर्मनी, रोमानिया, साउदी अरेबिया, सेसल्ससँग नयाँ श्रम सम्झौता एवं कतारसँग भएको श्रम सम्झौतालाई समसामयिक परिमार्जन गर्ने कार्य प्रारम्भ भएको छ। वैदेशिक रोजगारमा जाने नेपाली नागरिकहरूलाई दिइँदै आएको 2 वर्ष अवधिको श्रम स्वीकृति दिने विद्यमान प्रावधान हटाई जति समयको लागि करार सम्झौता र भिसा अवधि छ सोही आधारमा श्रम स्वीकृति दिने व्यवस्था गरिएको छ। साथै पुनः श्रम स्वीकृति लिन नेपाल आइराख्नुपर्ने बाध्यतालाई हटाई विदेश स्थित नियोगबाट नै पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगारीको सन्दर्भमा हुने अनेकन ठगी लगायतका गुनासाहरू कल सेन्टरमा प्राप्त भएका सबै गुनासाहरू समेत समयमै सम्बोधन गर्न वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकत्वमा विस्तृत कार्यशर्त सहितको इमिडिएट रेस्पोन्स टास्क फोर्स IRFTF गठन भई सोही अनुरूप कामहरू भइरहेका छन्। वैदेशिक रोजगार विभागबाट सञ्चालन हुने सेवाहरूलाई सरलीकरण गर्न र कार्य सञ्चालन कार्यविधि तर्जुमा गरिएको, वैदेशिक रोजगारीमा हुने ठगी नियन्त्रणका साथै राहत तथा उद्धार कार्यलाई प्रभावकारी बनाउन मार्शल टिम, शीघ्र प्रतित्व टोली ऱ्यापिड रेस्पोन्स टिम गठन तथा 24 घण्टा गुनासो सुन्ने गरी मन्त्रालयमा श्रम कल सेन्टर प्रभावकारी रूपमा सञ्चालन गरिएको छ। वैदेशिक रोजगारलाई प्रभावकारी बनाउन म्यान पावर कम्पनी, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम तथा रोजगार कार्यालयहरूबाट प्रभाव हुने सेवालाई भरपर्दो र व्यवस्थित गराउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, पहुँच योग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सहजीकरण सेवा 753वटा स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। श्रम स्वीकृतिको प्रक्रिया पूरा नगरी कुनै पनि किसिमले वैदेशिक रोजगारीमा गन्तव्य मुलुकमा कार्यरत श्रमिकलाई पुनः श्रम स्वीकृतिको प्रक्रिया पूरा गरी कानुनी उपचार र सामाजिक सुरक्षामा आबद्ध गर्ने तर्फ गृह कार्य भइरहेको छ। कुनै पनि नेपाली विदेशका कुनै भागमा रहेको अवस्थामा पनि उनीहरूलाई वैधानिकता प्रदान गरेर उनीहरूको चाहिँ श्रम व्यवस्थालाई सुरक्षित बनाउनको निम्ति अभियानको रूपमा चाहिँ अगाडि बढाउने तयारी भइरहेको छ। वैदेशिक रोजगार बोर्डबाट वैदेशिक रोजगारीको क्रममा समस्यामा परेका नेपाली श्रमिकलाई राहत तथा उद्धारको सेवा उपलब्ध गराउन र मृत्यु भएका श्रमिकका परिवारलाई आर्थिक सहायता उपलब्ध गराउने कल्याणकारी कोषको रकम परिचालन गर्दै आएको छ। यस प्रकार कल्याणकारी सेवालाई अझ प्रभावकारी बनाई थप सुविधाहरू प्रदान हुने गरी गृह कार्य अगाडि बढाइएको छ। उक्त कोषको रकमबाट विदेश स्थित नेपाली नियोगहरूलाई समेत साधन स्रोत सम्पन्न गराई नेपाली श्रमिकको हित र सुविधामा केन्द्रित गर्ने गरिएको छ। सिप विकास तथा तालिम बजारमा उपलब्ध जनशक्तिलाई सिपयुक्त बनाई रोजगार, स्वरोजगार र उद्यमशीलता अभिवृद्धि बनाउन
मन्त्रालय मातहतका निकायबाट सिप विकास तालिम सञ्चालन गर्ने कार्यक्रम रहेको छ। सिपलाई रोजगारीसँग आबद्ध गर्न कार्यस्थलमा आधारित तालिम सञ्चालनको प्रस्ताव समेत गरिएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग बमोजिमका तालिमहरू सञ्चालन गर्न आवासीय सुविधा सहितको राष्ट्रिय व्यावसायिक तथा सिप विकास तालिम प्रतिष्ठान गठन गर्न बनेको गठन आदेश स्वीकृतिको अन्तिम चरणमा रहेको छ। आगामी आर्थिक वर्ष 2080-81मा मन्त्रालय मातहतका निकायहरूबाट 30,000 जनालाई व्यावसायिक तथा सिप विकास तालिम प्रदान गर्ने कार्यक्रम रहेको छ। विद्यालय छोडेर जाने ड्रप आउट श्रम बजारमा जाने जनशक्तिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय श्रम बजारको माग अनुरूपको जनशक्ति निर्माणमा वैदेशिक रोजगार बोर्डबाट केही विद्यालयहरूमा सिप विकासको पाठ्यक्रम तयार गरी पाइलट प्रोजेक्ट रूपमा तालिम सञ्चालन गर्न लागि बेहोरा जानकारी गराउन चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा चालु आर्थिक वर्षको चैत्र महिनाबाट वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका नेपाली श्रम शक्तिलाई समेत योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउने कार्य प्रारम्भ भएको छ। उक्त कार्यक्रम अन्तर्गत हालसम्म करिब 1,70,000 भन्दा बढी व्यक्ति सूचीकरण भएका छन्। यस कार्यको विस्तारको लागि थप श्रम गन्तव्य मुलुकमा सञ्चार तथा सहजीकरण प्रारम्भ भएको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषबाट स्वदेशमा अनौपचारिक तथा स्वरोजगार क्षेत्रमा रहनुभएका व्यक्तिलाई योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा ल्याउन कार्यविधि स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा जम्मा हुन आउने रकमलाई सामाजिक सुरक्षाको कार्यक्रमको अतिरिक्त राष्ट्र निर्माणका अन्य क्षेत्रमा समेत उपयोग हुने सम्भावना रहेको छ। यस कार्यको लागि सरोकारवाला निकायहरूसँग समन्वय, सहकार्य र साझेदारी गर्दै उपयुक्त लगानीको रणनीति तयार गरिँदैछ। आगामी आर्थिक वर्ष 2080-81को अवधिमा सामाजिक सुरक्षा कोषमा सूचीकृत रोजगारको सङ्ख्या 30,000 पुर्याउने तथा योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने श्रमिकको सङ्ख्या 10 लाख पुर्याउने लक्ष्यका साथ काम भइरहेको छ। श्रम विषयमा श्रम ऐनमा नै न्यूनतम पारिश्रमिक निर्धारण समितिको व्यवस्था गरिएको छ। समितिको सिफारिसको आधारमा न्यूनतम पारिश्रमिकलाई समय सान्दर्भिक रूपमा पुनरावलोकन गर्ने गरिएको छ। हाल कुनै पनि श्रमिकलाई मासिक रकम रु 15,000 भन्दा कम पारिश्रमिकमा काम लगाउन नपाइने गरी न्यूनतम पारिश्रमिक निर्धारण गरिएको छ भने हालको न्यूनतम पारिश्रमिक पुनरावलोकनको लागि सिफारिस समिति गठन भई काम भइरहेको छ। समान कामका लागि समान ज्यालाको व्यवस्था कार्यान्वयन भइरहेको छ। नेपालको श्रम प्रशासनलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन तथा सङ्घीय संरचना अनुरूप श्रम प्रशासनको प्रभावकारी कार्यान्वयनका लागि श्रम कानुनको परिपालना, बाल श्रम न्यूनीकरण, मर्यादित श्रम, न्यूनतम पारिश्रमिक, व्यवसायजन्य सुरक्षा कानुनको लागि प्रतिष्ठानहरूको अनुगमन निरीक्षण कार्यलाई नियमित गरिएको छ। आगामी आर्थिक वर्ष 2080-81मा 3,000वटा प्रतिष्ठान निरीक्षण गर्ने, 3,000 प्रतिष्ठानमा बाल श्रम निरीक्षण गर्ने, 79वटा स्थानीय तहमा बाल श्रम मुक्त स्थानीय तह घोषणाको लागि अनुदान उपलब्ध गराउने लक्ष्य तय गरी तत्त क्षेत्रमा कार्य भइरहेको छ। नेपालको आन्तरिक श्रम प्रशासनको कामलाई चुस्त दुरुस्त र छिटो तरिकाले अनलाइन माध्यमबाट प्रवाह गर्न श्रम सम्बन्धी एकीकृत सफ्टवेयर इन्टिग्रेटेड लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम ILMSI बनाउने कार्य भइरहेको छ। सेवा प्रवाह सुधार वैदेशिक रोजगारी सम्बन्धी सेवाहरूलाई अनलाइन मार्फत प्रवाह गर्ने व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगारीमा जाने क्रममा श्रमिकहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने असमान व्यवहारको अन्त्य भएको छ। वैदेशिक रोजगार विभागबाट सञ्चालन हुने सेवाहरूलाई सरलीकरण गर्न कार्य सञ्चालन कार्यविधि तर्जुमा गरी कार्यान्वयन गरिएको छ। वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, पहुँचयोग्य बनाउने उद्देश्यले व्यक्तिगत र पुनः श्रम स्वीकृति सम्बन्धी सेवा सहजीकरण 753वटा स्थानीय तहमा रहेको रोजगार सेवा केन्द्र मार्फत हुने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारलाई प्रभावकारी बनाउन म्यान पावर कम्पनी, वैदेशिक विभाग, वैदेशिक रोजगार बोर्ड, श्रम रोजगार कार्यालयबाट प्रभाव हुने सेवालाई भरपर्दो र व्यवस्थित गराउन सेवा प्रवाहसँग सम्बन्धित कार्यमा प्रविधिलाई पूर्ण रूपमा उपयोग गर्ने नीति लिएको छ। वैदेशिक रोजगार नीति 2068, वैदेशिक रोजगार ऐन 2064, श्रम ऐन 2074 लगायतका नीति तथा कानुनलाई समसामयिक परिमार्जन गर्न मन्त्रालय सरोकारवालाको प्रत्यक्ष हुने गरी विषयगत कार्यटोली गठन गरी कार्य प्रारम्भ भएको छ। वैदेशिक रोजगारमा रहेका श्रमिकहरूको समस्याहरूलाई समयमा नै सुनवाई गरी समस्याको समाधानमा सहजीकरण गर्ने प्रयोजनका लागि विदेश स्थित सबै नियोगहरूमा श्रम सम्बन्धी छुट्टै डेडिकेटेड फोकल पोइन्ट तोकिएको छ। 7वटै प्रदेश स्थित श्रम तथा रोजगार कार्यालयहरूबाट समेत वैदेशिक रोजगारको लागि श्रम स्वीकृति प्रदान गर्ने कार्यको थालनी भएको छ
र पुनः श्रम स्वीकृतिको कार्य विदेशबाट नै अनलाइन मार्फत प्रणाली मार्फत लिन सक्ने व्यवस्था गरिएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूलाई कार्यस्थलमा आइपर्ने स्वास्थ्य सम्बन्धी समस्याहरूको सम्बन्धमा परामर्श उपलब्ध गराउनको लागि टेलिमेडिसिन सेवा सञ्चालन गरिएको छ। माननीय सभामुख महोदय, श्रम बजारमा उपलब्ध हुने रोजगारका अवसर तथा उपलब्ध श्रम शक्तिको विनिमय हुन सक्ने गरी राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली नेसनल इम्प्लोइमेन्ट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम नेमिस भन्ने एप्स निर्माण गर्ने प्रक्रिया अगाडि बढाएको छ, जसबाट वैदेशिक रोजगारमा जाने, वैदेशिक रोजगारबाट फर्किने, आन्तरिक रोजगारी प्राप्त गर्ने, आन्तरिक श्रम शक्तिको माग, सिपयुक्त जनशक्तिको अवस्था र नेपालको श्रम बजारमा आवश्यक सिपयुक्त जनशक्ति समेतको तथ्याङ्कलाई एकीकृत गर्ने व्यवस्था गरिनेछ। वैदेशिक रोजगारीमा जाने नेपाली श्रमिकहरूलाई सूचना परामर्श तथा सिपमूलक तालिम प्रदान गर्ने, वैदेशिक रोजगारीको क्रममा समस्या परेका व्यक्तिहरूलाई उद्धार गर्न सहजीकरण गर्ने, वैदेशिक रोजगारमा रहेका व्यक्तिका परिवारका सदस्यहरूलाई वित्तीय साक्षरता कक्षाहरू सञ्चालन गर्ने र आवश्यकता बमोजिम मनोसामाजिक परामर्श प्रदान गर्नको लागि सुरक्षित आप्रवासन कार्यक्रम सामी सेफर इमिग्रेसन प्रोग्राम सामी भन्ने विभिन्न सामी कार्यक्रमबाट विभिन्न क्रियाकलापहरू सञ्चालन भइरहेछन्। वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुख तालिम प्री डिपार्चर ओरिएन्टेसन ट्रेनिङ PDOT-लाई प्रभावकारी र अनिवार्य बनाउन भौतिक उपस्थितिमा गरिने तालिमको अतिरिक्त विद्युतीय माध्यमबाट समेत सूचना दिने प्रणालीको विकास गर्न लागि छ। स्वच्छ पारदर्शी र निष्पक्ष तरिकाले कामदार छनौट गरी सरकारी माध्यमबाट नेपाली कामदारलाई कोरिया पठाउने कार्य प्रभावकारी रूपमा सञ्चालन भइरहेको छ। कोरिया भाषा उत्तीर्ण भएका धेरैभन्दा धेरै नेपाली श्रमिकहरूलाई कोरिया जाने वातावरण सिर्जना गर्नको लागि कोरिया सरकारका सम्बन्धित पक्षहरूसँग निरन्तर छलफल भइरहेको छ। गत आर्थिक वर्षमा 5,941 जना व्यक्तिहरू रोजगारीको लागि कोरिया गएकोमा चालु आर्थिक वर्षको ज्येष्ठ मथानसम्म 20,192 जना कोरिया गइसकेका छन्। हालसम्म EPS प्रणालीबाट 93,005 जना नेपाली कोरिया गएको र करिब 45,000 त्यहाँ हाल कार्यरत रहेको देखिन्छ। सम्मानित सभामुख महोदय, माननीय सदस्यज्यूबाट उठाएका विभिन्न जिज्ञासाहरू, विभिन्न सवालहरू, विभिन्न समस्याहरूको बारेमा मैले मन्त्रालयको तर्फबाट चाहिँ ती जिज्ञासाहरू मेटाउने प्रयास गरेको छु। लामो समय पनि भएको छ, मैले देखेको छु मान्यज्यूहरू धेरै थाकी पनि राख्नु भएको छ। त्यसमा मलाई के लाग्छ भने भरसक सबै कुराहरू समेटेर मैले राखेँ हुनाले थप जिज्ञासाको मैले त्यति ज्यादा आवश्यकता पनि देखाएको छैन। तैपनि मान्यज्यूको थपकै जिज्ञासाहरू हुन्छ भन्नु चाहिँ नि स्वाभाविक म त्यसलाई चाहिँ जिज्ञासाको बारेमा केही कुरा राख्न तयार नै छु। अन्त्यमा आगामी आर्थिक वर्ष 2080-81 को बजेट तथा कार्यक्रम कार्यान्वयनबाट मुलुकभित्र आन्तरिक रोजगारी प्रवर्धन र असल श्रम सम्बन्ध विकास गर्दै रोजगारीका अवसरहरू सृजना गर्ने, श्रमिकको हकियत एवं पेशागत सुरक्षा प्रदान गर्ने, मर्यादित कार्य वातावरण बनाउने, योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयन गर्ने, वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित, नियमित र मर्यादित बनाउने र सिपयुक्त जनशक्तिको विकास गरी रोजगारी र स्वरोजगारीको प्रवर्धन गर्दै उत्पादन र उत्पादकको अभिवृद्धि गर्ने कार्यक्रममा मन्त्रालयको सम्पूर्ण ध्यान केन्द्रित भएको छ। छलफलको क्रममा यस मन्त्रालयमा सम्बन्धमा प्रश्न सोध्ने र विभिन्न सुझाव दिने मान्यज्यूहरूको हार्दिक धन्यवाद दिन चाहन्छु। प्राप्त सुझावहरूलाई मन्त्रालयले बजेट र कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा मार्गदर्शकको रूपमा लिने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सम्मानित सभामुख महोदय, माननीय जुली मतोजीले 1 रुपियाँ खर्च कटौतीको प्रस्ताव राख्नु भएको छ। अब यो वास्तवमा चाहिँ विकास निर्माण गर्ने मन्त्रालय बिना भइकन यो त सेवा प्रवाह गर्ने मन्त्रालय छ। त्यो साधारणमा चाहिँ नि विकासका खर्च त्यसै पनि यसमा धेरै अभावहरू छन् त्यहाँनिर। त्यो हुनाले चाहिँ के छ भन्नु चाहिँ नि त्यो प्रस्ताव उहाँलाई फिर्ता लिनमा आग्रह गर्दै पुनः केही कुराहरू आयो भने म त्यसको चाहिँ नि उत्तर दिने अपेक्षा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।